विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लबले शनिबार ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार सुदूरपश्चिम प्रदेशमाथि 2 रनको रोमाञ्चक जित निकाल्दै एपीएफ च्याम्पियन बनेको हो। एपीएफ पहिलेदेखि नै चौथो संस्करणसम्म च्याम्पियन भयो। कुल 5 टोली सहभागी प्रतियोगिताको लिगमा पनि एपीएफले सुदूरपश्चिमलाई हराएको थियो। फाइनल निकै प्रतिस्पर्धात्मक भए पनि सुदूरपश्चिमले जित निकाल्न भने सकेन। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले दिएको 156 रनको लक्ष्य बचाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 153 रन मात्र जोड्न सक्यो। लिगमा अपराजित एपीएफ पहिलो र सुदूरपश्चिम दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफकी कप्तान सीता राणा मगर घोषित भइन्। उत्कृष्ट ब्याटर सुदूरपश्चिमकी सम्झना खड्का र उत्कृष्ट बलर ललितपुर मेयर्स 11 की कृतिका मरासिनी घोषित भए। सिङ्गल राउन्ड रोबिनका आधारमा भएको प्रतियोगितामा ललितपुर मेयर्स कोशी प्रदेश र बागमती क्रमशः 3 र 5 स्थानमा रहे।